मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमद्ददङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरश्च महदाह्वयभट्टनाथ श्रीसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकाल यतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः तेजो वारिमृतां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवतं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते त्रिकृतिभिः शुश्रूषुभिस्तत्क्षणात् निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनः तन्नमामि हरिं परं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः श्रीहरये नमः श्रीहरये नमः श्रीहरये नमः। आजको एकादशी आषाढी एकादशी भनेर मनाइन्छ। वैष्णव सम्प्रदाय अनेक सम्प्रदायहरूमध्ये वारकरी सम्प्रदाय भन्ने एउटा सम्प्रदाय महाराष्ट्रमा अति प्रसिद्ध छ। यो सम्प्रदाय वारकरी सम्प्रदाय रामकृष्ण हरि नाम संकीर्तनै गर्छन्। पैदल यात्रा गरेर पण्ढरपुरमा भगवान पाण्डुरङ्गको दर्शन गर्न जान्छन्। त्यो सम्प्रदायको सबैभन्दा ठुलो पर्व भनेको आजको पर्व हो आषाढी एकादशी। निर्जला एकादशीको पनि महत्त्व छैन, अरू वैकुण्ठ एकादशीको पनि महत्त्व छैन। आषाढ एकादशी आषाढ महिनामा पर्ने एकादशीको ठुलो महत्त्व छ। आजकै दिनबाट आजै ठुलो एकादशी, दुईटा ठुलो यसमा एउटा एकादशी त आजै हो नि। तुलसी सार्ने एकादशी आजै हो। आजै भगवानले अनेक परीक्षा गर्दै हामीलाई श्री बद्रिकाश्रममा ल्याइपुर्याउनु भयो। प्राय सबैले हामीले अलकनन्दाको दर्शन गर्यौं, स्पर्श गर्यौं, कतिले सप्तकुण्डमा कतिले स्नान गर्यौं, कतिले श्री भगवानको दर्शन पनि गर्यौं, कतिले नगरे पनि सबैलाई भगवानले बद्रीनाथले आफ्नो कटाक्षले पवित्र गरिदिनु भयो। त्यही भएर हामी सबैभन्दा धन्य छौँ। आज यहाँ आएर आजकै दिनमा एकादशीकै दिनमा राति नै भए पनि साँझमै भए पनि श्री भागवत सुरु गर्ने ठुलो सौभाग्य भगवानको कृपाले। हाम्रो कति जन्मदेखिको पाप हो, त्यो पापले जतिसुकै हामीलाई मुनकेर ताने पनि रोके पनि भगवानको कृपाले ल्याएर मास्तिर ल्याएर राखि नै गयो। एकादशी दिन हाम्रो भागवत सुरु भइ नै गयो। श्री बद्री विशाल भगवानको अब धेरै दुःख दिन हजुरहरूलाई। आज विधि फुकाउन एकछिन सुरु मात्र गर्न लाग्यो। श्रीमद् भागवत को प्रारम्भमा श्रीमद् भागवतलाई महात्म्य भनेर भागवत सुनाउने सम्प्रदाय छ। यद्यपि श्री सुखजी महाराजले महात्म्य भनेर भागवत सुरु गर्नु भएको होइन। श्री सनत कुमारजीले भगवान नारदलाई श्री बद्रिकाश्रममा भागवत सुनाउँदाखेरि महात्म्य भनेर भागवत सुनाउनु भयो भन्ने प्रमाण छैन। किनभने भागवत महात्म्यमा जुन गोकर्णको धुन्धुकारीको प्रसङ्ग आउँछ, गोकर्ण उपाख्यान आउँछ, त्यो कलियुगको घटना हो।
सुखदेवजीले सुनाउनु भएको पनि कलियुगको प्रारम्भमा हो, त्यसपछि हो गोकर्णको घटना। कलियुगमा जति भागवत सुनाइयो एउटा व्यास भगवानले सुखदेवजीलाई सुनाउनु भयो, त्यो द्वापर युगमै सुनाउनु भयो। त्यसपछि तीनवटा मुख्य कथा भए भागवतका। एउटा कथा सनत कुमारले नारदजीलाई सुनाउनु भयो बद्रिकाश्रममा, त्यो कलियुगमै भयो। एउटा भगवान व्यास पुत्र सुखदेवजीले परीक्षित महाराजलाई सुनाउनु भयो, त्यो पनि कलियुगमै हो। अर्को कथा हामी सबै यहाँ बसेर सुन्दैछौँ, कलियुगमै सुन्दैछौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। ब्रह्माजीले बनाएको यो जति पनि सृष्टि छ, यो सृष्टिमा आज एउटा कुरा भनौँ, आज नेपालीमा भन्दैछु, भोलि आमाजी पनि आउनु होला अनि त्यहाँबाट हिन्दी आउनुपर्छ भोलि। आमाजीलाई बुझ्नु हुँदैन नि त्यो। हामी हिन्दी बुझ्ने कोही छैनौँ नि, सबै बुझ्दैछन्। सबै तपाईँले भनिदिनु भयो, म बुझ्दिनँ। ल म दुईजना भनौँला नि त, संस्कृतमा भनौँला, म बुझ्दिनँ। ल सुन्नु, थाइले पनि बुझ्दैन यहाँ। ब्रह्माजीको सृष्टिमा सबैजना कुदि नै रहेका छन्, कोही दौडिरहेका छन्, कमाइरहेका छन्, खाइरहेका छन्, हिँडिरहेका छन्। मान्छे मात्रै होइन, चराचुरुङ्गी उडिरहेका छन्, पशुहरू उतारिरहेका छन्, झिङ्गा भिडिरहेका छन्। के को लागि? सुखको लागि। अन्तिममा जे भए पनि शान्ति सुख मिलोस् भन्नका लागि दौडिरहेका छन् सबै। जहाँसुकै जतिसुकै दौडिए पनि, सुखकै लागि दौडिए पनि पछि त्यसमा सुख छैन भनेर थाहा पाउँछन् सबैले। त्यो कुकुर सुखकै लागि कुद्छ, एक लातेपछि कोही कोही गर्दै भाग्छ, फेरि अर्को दिन त्यहीँ पुग्छ। त्यो मान्छेको पनि त्यही स्वभाव हो। सुख खोज्दै यो गर्छु भनेर भने, सुख खोज्दै छोराछोरीलाई पढाउँछु भनेर भने, सुख खोज्दै पति पत्नीको पछि लाग्यो, एउटा ठक्कर लाग्छ, हात यहाँ सुख होइन भने जस्तो लाग्छ, त्यो मनमा लागेको घाउ भुलिन्छ, फेरि त्यही पछि लागिन्छ। फेरि ठक्कर लाग्छ, फेरि त्यही सुखको पछि लागिन्छ, फेरि ठक्कर लाग्छ, फेरि एकछिन वैराग्य आए जस्तो हुन्छ, फेरि त्यही सुखको पछि लागिन्छ। सुख भने के हो थाहा चाहिँ छैन, तर सुखको खोजी सबैले गरिरहेका छौँ हामीले। किन यसरी हामीले सुख खोजिरहेछौँ त? किन हामीले सुख खोजिरहेछौँ? अर्को परम सुख केमा हुन्छ? कोमामा जाँदा एकदम सुख हुन्छ। कहीँ दुनियाँको केही नै थाहा पाउनु पर्दैन। ल कोमामा गएर बस भने मान्छौँ र हामी मान्दैनौँ। त्यसमा केही दुःख छैन नि संसारको। सुते जस्तै त हो, परमानन्दै त होला त्यो कोमामा पनि। त्यही पनि मान्छे कोमामा जायो भने कसैले मान्छ? मान्दैन। कोमामा गरेपछि अनेक पैसा खर्च गराएर तिरेर भए पनि भाइ ठिक पारेर ल्यायो भने धन्यवाद भन्छ त्यसले, मलाई कोमाबाट बाहिर ल्यायो भनेर। मान्छेलाई अर्को के चाहिँदो रहेछ? सुखसँग आनन्द सँगसँगै के चाहिँदो रहेछ? ज्ञान पनि चाहिँदो रहेछ। ज्ञान नहुनु हो भनेदेखि त्यसै सडेर गलेर जान्छ। ज्ञानको विकास नहुनु हो भनेदेखि लता हुन्छन् लहराहरू, रुखमा चढ्ने ज्ञान छैन भने त्यतिकै मरेर जान्छन्, हो कि होइन? चराहरू गुड बनाउन जाने छैन भने ती गुड बनाउन त्यो अनेक सबैले बनाइरहेको हुन्छन्। त्यही चराको जातमा एउटा चरालाई गुड बनाउन आउने रहेछ भने त्यतिकै मरेर जान्छ। त्यो शिकार खेल्न जानेन भने त्यो बाघ ती मरेर जान्छ। भनेदेखि सबैलाई आनन्द सँगसँगै के चाहिएको रहेछ? अर्थको एउटा ज्ञान पनि चाहिएको रहेछ। ज्ञान सँगसँगै अर्को अर्थ के चाहिन्छ मान्छेलाई? म रहूँ भन्ने एउटा हुन्छ, एउटा भित्र म रहूँ भन्ने हुन्छ। पढिरहेछ, धेरै पैसा खर्च गरेर बाबाआमाले लगानी गरेका छन्, आफू पनि पैसा खर्च गरिरहेछ, विदेशमा गएर बिचरा भाँडे माजिरहेछ कि पेट्रोल पम्पमा काम गरिरहेछ कि त्यो पैसा तिरेर पढि नै रहेछ। अन्तिममा त आतङ्क हमला हुने भयो युक्रेनमा भएको, कहिले भागेर घर आउँ जस्तो हुन्छ। त्यसलाई डिग्री लिएर आउँ जस्तो हुँदैन। पढेको सबै आधा पढाइ भयो, सबै छुट्ने भयो नि त। ज्ञान भने छुट्टै छुटोस्,
पाँचौँ पहिला सुरु भन्ने हुन्छ। के चाहिन्छ मान्छेलाई? त्यसपछि आनन्द जस्तै ज्ञान जस्तै आफ्नो सत्ता पनि चाहिएछ मान्छेलाई। किन चाहिएको यो मान्छेलाई? म रहूँ भन्ने एउटा सत्ताको चाहना, ज्ञानको चाहना र आनन्दको चाहना किन भएको? भनेदेखि स्वभाव हो, यो कारणले भएको होइन। ध्यान दिनुहोस्, अब यो जीव मात्रको स्वभाव हो, कुनै कारणले भएको होइन। माटोको डल्लोलाई गोलो पारेर जतिसुकै वेगले आकाशमा हुत्याए पनि त्यो माटोको डल्लो कहाँ आउँछ? झरेर पृथ्वीमै आउँछ नि? किन आउँछ? त्यसको स्वभाव हो। आगो बाल्नु बाल्यौँ भनेदेखि त्यसलाई जतिसुकै मुनतिर घोप्टो पारे पनि त्यो के हुन्छ? त्यो मासतिर लप्किन्छ, सूर्य भएतिर लप्किन्छ। आगो किन लप्किन्छ? त्यसको स्वभाव हो त्यो। पानीलाई जतिसुकै थुनेर राखे पनि बग्दै बग्दै समुद्रमै पुग्छ पानी। बद्रीनारायण कहाँ छ? समुद्र कहाँ छ? यो अलगन्दा यति मडारेदै कुद्दै कहाँ जान खोजेको? समुद्रमा। किन? त्यो स्वभाव हो। त्यो पानी जति पनि छन् अंश आउँछ, त्यसको अंशी, त्यसको मूल कहाँ छ? समुद्र। यो आफ्नो मूललाई खोज्दै कुदिरहेछ त्यो। आगो जतिसुकै बाले पनि त्यसको मूल कहाँ छ? सूर्य। आफ्नो मूललाई खोजेर लप्किरहेछ त्यो। माटोको ढेलो ढुङ्गो जतिसुकै माथि फाले पनि त्यो कहाँ झर्छ? पृथ्वीमा। आफ्नो मूललाई खोजिरहेछ त्यसले। जडले त त्यसरी आफ्नो मूललाई खोज्छ भनेदेखि चेतन हामी सच्चित आनन्दमय परमात्माको अंश भएको हुनाले हामी सत्यलाई, ज्ञानलाई र आनन्दलाई नै खोजिरहेका छौँ। हाम्रो स्वभाव हो त्यो। किन खोज्यो भनेर भन्नै मिल्दैन। स्वभावै हाम्रो मूल त्यही हो। को हो हाम्रो मूल? सच्चिदानन्द। को चाहिँ हो त्यो सच्चिदानन्द भनेर भन्दा भागवतको प्रारम्भ, महात्म्यको प्रारम्भमा नै सच्चिदानन्द रूपाय, सत्य, चित्त र आनन्द रूप भएकाको विश्वोत्पत्त्यादि हेतवे, यो संसारलाई उत्पन्न गराउने, यो संसारलाई स्थितिमा ल्याउने, यो संसारलाई अन्त गराउने जो हो। कसले अन्त गराउँछ? यसलाई ज्ञान मुद्रा भन्छन्, यसलाई ग्रास मुद्रा भन्छन्, यसलाई मृगी मुद्रा भन्छन् नि अनेक मुद्राहरू। यसलाई गदा मुद्रा भन्छन्, यसलाई मुष्टि भन्छन्, यसलाई थप्पड भन्छन् नि। हुन चाहिँ के हो त्यो? वास्तवमा यो सबै के हो? मेरो हात हो। मेरो हातमा एक केही छ र? नाम मात्रै अलग अलग आएको छ, रूप मात्रै अलग अलग आएको छ, हो कि होइन? हुन त केही पनि होइन। मेरो हातलाई गदा मुद्रा बना, म यसको पूजा गर्छु भनेर कसैले पूजा गर्यो भने यो हात खुसी हुन्छ कि म खुसी हुन्छु? कि गदा मुद्रा खुसी हुन्छ? त्यो भित्र बस्ने म खुसी हुन्छु। होइन बाबु, तिमी एउटा मृगी मुद्रा बनाइदेऊ, म पूजा गर्छु भनेर भने म मृगी मुद्रा बनाइदिएँ। आएर पूजा गऱ्यो भने खुसी हुने को? म। त्यसै गरी जसरी यो सबै मुद्राहरू केही पनि होइनन्, मेरै मात्रै अभिव्यक्ति हुन्, यो हातकै अभिव्यक्ति हो, त्यसै गरी यो समस्त संसार सच्चिदानन्द श्री भगवानकै अभिव्यक्ति हो। हामीले पृथ्वी भने पनि, जल भने पनि, आगो भने पनि, बद्रिकाश्रम भने पनि, काठमाडौँ भने पनि, बागलुङ भने पनि सबै श्री बद्रीनाथ सरकारकै अभिव्यक्तिहरू हुन्। उहाँकै अनेक रूपहरू हुन्। अहिले भने नि हातको अनेक नाम र अनेक रूप देखाइ नि। जहाँ समय पनि समाउने भगवानलाई हो। थाहा पाउनु पर्यो भगवानलाई समय भनेर। यसो गरेर मैले मृग समय भनेर बच्चालाई भन्ठाने, माछा भ्यागुता गर्छौँ नि हामी। त्यो बच्चालाई माछा भनेर हात समाउन पाए खुसी हुन्छ, यो समय दुखी हुन्छ। किन? नाम र रूपको भेदमा त्यो बच्चाको मन गएको छ। जे समय पनि बाउकै हात समाउने त हो, आमाकै हात समाउने त हो भने जे समय पनि त्यो खुसी हुन्छ। माछा समय पनि त्यो बाउको हात हो भन्ने ज्ञान भए, भागवत समय पनि बाउकै हात समाएको छु भन्ने ज्ञान भए त्यो बच्चालाई खुसी र दुःख दुईटै हुन्छ। सुख दुःख केही नै हुँदैन। त्यसै गरी हामीले संसारमा सुख पाए पनि, दुःख पाए पनि, हामीले चाहेको कुरा भेट्टाए पनि, हामीले नचाहेको कुरा भेट्टाए पनि यो श्री भगवानकै स्वरूपलाई मैले भेट्टाएको हुँ। जे भेट्टाए पनि यो भगवानमय नै, विष्णुमय नै हो सर्व संसार भन्ने ज्ञान भएपछि सुख पनि हुँदैन संसारमा, दुःख पनि हुँदैन। किन? संसारमा बन्ने विश्व उत्पत्त्यादि हेतवे, विश्व बन्ने, विश्व राख्ने र विश्वको अन्तिम भएर जान्छ भगवान नै हो।
भगवानले विश्वलाई अलग बनाएको होइन, भगवान आफै विश्व बन्नु भएको। भगवानले विश्वको रक्षा गर्नुभएको होइन, विश्वरूपमा स्थित हुनुभएको भगवान आफै स्वयं नै। भगवानले संसारको संहार गर्नुभएको होइन, भगवानले विश्वको स्वरूपबाट आफू अर्कै स्वरूपमा लीन भएर आफू शेषशय्यामा सुत्नु भएको। विश्वोत्पत्त्यादि हेतवे। किन त भगवानले यस्तो अनेक स्वरूप धारण गर्नुहुन्छ? किन यस्तो गर्नुहुन्छ भगवानले? तापत्रय विनाशाय। अनेक ताप छ नि हाम्रो, अनेक दुःख छ नि, हामीले दुःख भोग्यौँ, दुःखै भोग्यौँ, हाम्रो मनमा छ नि। दुःख भोगे पनि नभोगे पनि हाम्रो मनमा एउटा भ्रम छ, अनेक दुःख छ। छोराछोरी अनुकूल भएनन्, बाबुआमा अनुकूल भएनन्, पढाइ अनुकूल भएन, भगवानले मलाई दिमाग तेजिलो दिनु भएन, भगवानले मलाई राम्रो बनाइदिनु भएन, भगवानले मलाई गोरो बनाइदिनु भएन, भगवानले मलाई छिटो बुढो बनाइदिनु भयो। अनेक मान्छेका चिन्ताहरू छन्। व्यापारमा घाटा लाग्यो, सम्पत्ति धेरै भएन, मेरोभन्दा अर्का सम्पत्ति धेरै भयो। यो अनेक गुत्थीहरू छन्, अनेक भ्रम। यसका कारणले तापत्रय 3 प्रकारका ताप छन् अरे। आध्यात्मिक, आधि भौतिक, आधि दैविक। आध्यात्मिक आत्मा, अधि आत्मा। आत्मा भनेको शरीर, आत्मा भनेको आत्मा त हुँदै हो। आत्मा भन्ने शब्दको अर्थ शरीर पनि हो। शरीरमा हुने तापलाई आध्यात्मिक ताप भन्ने हो। शरीरमा हुने दुःखलाई आध्यात्मिक ताप भन्ने हो। ज्वरो आयो, बाटोमा हिँडेर आउनु पर्यो, हिजो भोकै बस्नु पर्यो, आज भोकै बस्नु पर्यो, भोक लाग्यो, ती सबै आध्यात्मिक दुःख हुन्। आध्यात्मिक। आधि भौतिक। भूतहरूबाट, भूत भनेको जन्तुहरू, चाहे त्यो मनुष्य हुन् जेसुकै हुन्, तिनीबाट लाङखुट्टे होस्, किरा फटेका हुन्, ती सबैबाट हुने दुःखलाई आधि भौतिक भन्छ। अर्को आधि दैविक भनेको दिव्य प्रकोप, भूकम्प इत्यादि। ती 3टै तापहरूलाई नाश गराइदिने। ती बाहेक अरू दुःख छैनन् हाम्रा, ती 3टै दुःख हुन्। ती 3टै दुःखबाट हामीलाई मुक्ति दिलाउनको लागि श्री भगवानले सृष्टि गर्नुभएको। विश्वोत्पत्त्यादि हेतु भगवान किन हुनुभयो? तापत्रय विनाश गर्नको लागि हो। चाहिँ को तत्व हो? सच्चिदानन्द रूप विश्वोत्पत्त्यादि हेतु तापत्रय विनाश गर्ने को? श्री कृष्णाय वयं नमः। त्यो श्री कृष्णको चरणारविन्दलाई, श्री कृष्णलाई हामी स्तुति गर्दछौँ। यहाँबाट श्रीमद् भागवत महात्म्य प्रारम्भ भयो। श्री कृष्ण हामी अनेक जतिसुकै फलाके पनि, जतिसुकै कुरा गरे पनि, जेसुकै भने पनि मनमा वैराग्य आउने दिन कहिले आएन। भित्र आत्मज्ञान, भगवत ज्ञान हुने दिन कहिले आएन। भगवानमा प्रेम, भक्ति जाग्ने दिन कहिले आएन। हामीले जतिसुकै प्रयास गरे पनि मन पवित्र कहिले हुन सकेन। त्यही पनि हाम्रो मन पवित्र हुन नसक्दै पनि बद्रिकाश्रममा ल्याएर थच्याएर हामीलाई 7 दिनसम्म राखेर भागवत सुन्नुन् भनेर भगवानले लगाउनु भएको छ। यो भगवानको कृपा नै त हो। भगवानको कृपा नै। भगवानको कृपा किन भयो त? किन भयो? भगवानको कृपा कसरी भयो? यत्रो अनादिकालदेखि नभएको कृपा अहिले भगवानले हामीलाई किन कृपा गर्नुभयो भन्दा त्यो कृपाको कारण पनि भन्दै हुनुहुन्छ यहाँ श्रीमद् भागवतको प्रारम्भमा नै। चिन्तामणि लोकसुखम सुरद्रुः स्वर्ग सम्पदम प्रददाति गुरुः प्रीतः वैकुण्ठम योगी दुर्लभम। संसारका अनेक सुख चाहिन्छ भने चिन्तामणि खोज्नु अरे। चिन्तामणि भन्ने एउटा मणि छ अरे। त्यो चिन्तामणिलाई लिएर आफ्नो हातमा राख्नु भने जे चिताए त्यो त्यसले पुरा गरिदिन्छ अरे। चिन्तामणि लोकसुखम सुरद्रुः। कल्पवृक्ष, त्यसको मुन्तिर त्यसको छायामा गएर जे चाहे त्यही त्यसले प्रकट गरिदिन्छ अरे। चिन्तामणि सुरद्रुः स्वर्ग सम्पदम। स्वर्गको सम्पदहरूलाई दिन्छ अरे। त्यो हामीले पाउन सक्छौँ त? हामीले पाउन सक्दैन। मैले किन भनिरहेको त्यो हो र त्योभन्दा ठुलो एउटा वस्तु छ। त्यो भन्नलाई यो सबै भने के हो? प्रददाति गुरुः प्रीतः। गुरु प्रसन्न भइदिनु भयो भनेदेखि वैकुण्ठम योगी दुर्लभम। योगीहरूका लागि पनि दुर्लभ श्री वैकुण्ठ श्री कृष्ण भगवानको सन्निधिलाई भगवानलाई ल्याएर अगाडि राखिदिनुहुन्छ अरे गुरुले। त्यो गुरुको महिमा त्यस्तो छ। त्यो गुरुको हामीलाई थाहा भई, हामीलाई थाहा नभई भएको कृपा हामी आज यहाँ बसिरहेछौँ। संसारमा आफ्नो काम छैन र हाम्रो कसको घरमा काम बित्दो छैन र सबैको घरमा आफ्नो आफ्नो काम बित्दो छ। सबै काम छोडेर बद्रिकाश्रममा आएर भागवत सुन्न हामी यहाँ बसेका छौँ।
आफ्नो बुतोले आएर बसेका छौँ र आफ्नो मनलाई छोएर भन्नु, आफ्नो मनले आफ्नो बुतोले आएर बसेका छौँ र आफ्नो इच्छाले आएर बसेका छौँ र छैन। हामीलाई जबरजस्ती भित्रबाट प्रेरणा दिएर यहाँ ल्याएर यहाँ बस्ने प्रेरणा दिने को भने भगवान्। भगवान्लाई पनि प्रेरित गर्ने को भने हामी माथि परेको सद्गुरुको एउटा कटाक्ष। सद्गुरुले कुन बेलामा यसको कल्याण होस् भनेर हामीलाई हेरिदिनु भयो। हामी यहाँ आएर बसेका छौँ, श्रीमद् भागवत सुन्न लागेका छौँ। प्रददाति गुरु प्रीतः वैकुण्ठम योगी दुर्लभम। यही भूमण्डलमा अनेक भागवतहरूको दर्शन होला, अनेक नाम संकीर्तन गर्ने भक्तहरूको प्रादुर्भाव होला। भक्तहरूको सङ्गतले म पनि पवित्र हुँला भनेर प्रसन्न हुँदै संसार त्रिलोक संसार गर्दै भूलोकमा आउनुभएको नारदजीको मन खिन्न भयो अरे। श्रीरङ्गम, वेङ्कटाद्रि, पण्ढरपुर, बद्री, केदार, हरिद्वार, वृन्दावन, अयोध्या सबै घुम्न जानुभएको, मन परेन, नारदजीको मन खिन्न भयो। कोही मान्छेहरूलाई हेर्दाखेरि हिनाहा पिशाच सन्दर्शाः, हिन पिशाच जस्ता देखिन्छन् रे। जो पनि मनमा एउटा कुरो, मुखमा एउटा कुरो, खाली खाऊँ, खाली कमाऊँ, खाली राम्रै लगाऊँ, खाली मलाई खाली बखाऊँ मैलाऊँ भनेर कुदिरहेका छन्। चिता खित्का छोडी हाँस्छ रे नि, त्यस्तालाई देखेपछि। चिताले जसलाई देखेर हाँस्छ त्यसलाई प्रेत पिशाच नभने के भन्नु, मखाऊँ मैलाऊँ भन्ने आउँछ नि त्यो श्लोकमा। त्यस्तो मखाऊँ मैलाऊँ भन्ने देखेर नारदजीलाई यी पिशाचहरू हिनाहा पिशाच सन्दर्श जनतालाई देखेर मन खिन्न भयो। कहाँ घुम्दै आउनुभएको वृन्दावनको तटमा आइपुग्नुभएको। एउटी युवती रोएर बसिरहेकी छिन्। ती युवतीलाई अनेक सुन्दर युवतीहरूले सेवा गरिरहेका छन्। ती युवतीका छेउमा ज्ञान र वैराग्य विरुद्ध भएर लडिरहेका छन्। नारदजी आउनुभयो। नारदजी आउने बित्तिकै नारदजीलाई प्रणाम गरेर सोध्छिन् ती युवती, प्रणाम, आउनुहोस्, स्वागतम, हजुर आएर बस्नुहोस्, मेरो यो ठुलो व्यथाको निवारण गरिदिनुहोस् भनेर भन्नुभयो। नारदजीले मलाई चिन्या छौ भनेर सोध्दा हजुरलाई कसले चिन्या छैन र, हजुरलाई किन नचिन्नु? नारदजीले पनि चिन्नु भएको छ। नारदजीले भक्तिलाई नचिन्नु र भक्ति सूत्र लेख्ने नै नारदजी हो। भक्तिको उपदेश गर्ने प्रारम्भमा ध्रुवलाई प्रहलादलाई भक्तिको उपदेश दिने नै नारदजी हो। तर भक्तिको त्यो दयनीय स्थिति देखेर नारदजीले सोध्नुभयो किन यस्तो अवस्था कसरी हो भनेर। भक्तिले भन्न थालिन्, म यो कलियुगकी भक्ति हुँ, जुनसुकै युगकी भक्ति होइन, कलियुगकी भक्ति हुँ। अब यसमा ध्यान दिनुपर्ने कुरो हामीले भागवत सुन्दा जहिले पनि सुन्ने कथा हो। हामीले ध्यान दिनुपर्ने के, भगवत ज्ञान र संसारदेखि वैराग्य छैन भने जतिसुकै भक्ति गर्छु भनेर मन्दिर कुदे पनि, जतिसुकै भगवानको कथा सुनेर रोए पनि, जतिसुकै हा भक्त भागवत भने तापनि त्यो भक्ति प्रसन्न हुन्न। ज्ञान र वैराग्य बुढा छन्, तिनीहरू जागेका छैनन् भनेदेखि भक्ति कहिले पनि प्रसन्न हुन्नन्। भक्तिले नारदजीलाई के भन्नुभयो, यो ज्ञान र वैराग्यलाई जगाउने प्रयत्न गर्नुभयो। नारदजीले गीता सुनाउनु भयो, नारदजीले महाभारत सुनाउनु भयो। त्यो ज्ञान र वैराग्यको कानमा यसो हाई लिए जस्तो गर्छन् अरे, उठ्नु खोजे जस्तो गर्छन् अरे, फेरि सुत्छन् दुवैजना। यसको मतलब ज्ञान गीताको भारतको रामायणको महत्त्व कम भन्न खोजे होइन। यसको महत्त्व भन्न खोजे के, गीता सुन्नको लागि एउटा योग्यता चाहिन्छ। पुरा वेदान्त हो गीता भने। रामायण एउटा शास्त्र हो, शरणागति शास्त्र हो। त्यो सुन्नलाई पनि एउटा योग्यता चाहिन्छ। भगवानको गुण, भगवानको चरित्र जसरी स्पष्ट सबैले अनुभव गर्ने गरी भागवतमा वर्णित छ, रामायणमा छैन। रामायणलाई लिएर अझ पनि दुष्टहरू वाद विवाद गर्छन्, राम भगवान हो कि मान्छे हो भनेर। वाल्मिकीले कहिले काहीँ पनि रामलाई भगवान भनेको छैन भनेर जोरी पो खोज्न आउँछन् रामायण पढ्दै नपढेकाहरू। रामायणले सन्देह राखिदिने ठाउँ राखेको छ। रामायण अति गम्भीर छ। त्यो रामायण बुझ्नको लागि एउटा योग्यता चाहिन्छ। गीता पढ्नको लागि योग्यता चाहिन्छ। योग्यता भएकाले मात्रै रामायण र गीता बुझ्ने भएका हुनाले ज्ञान र वैराग्य जागेन। के चाहिँ सुनाउँ त, के चाहिँ गरौँ त? नारदजी घुम्दै आउनुभएको। नारदजी कसलाई सोधौँ, यसलाई सोधौँ, नारदजीले सोध्न आउनुभएको। सबै भाग्छन् रे नारदजीलाई देखेर। यसले के सोध्यो भने हामीले के उत्तर दिनु भनेर घुम्दै आउनुभएको। बद्रिका आश्रममा
सनत कुमारको दर्शन भयो, सनकादि चारैजना कुमारको दर्शन भयो। प्रणाम गरेर उहाँहरूले सोध्नुभयो, ए नारद, मुख मलिन भयो जस्तो छ तिम्रो, किन दुखी छौ तिमी? तिमी जस्तो उल्लसित भएर सारा संसारलाई आनन्दित गराउने भक्त पनि यसरी दीन भएर घुम्ने हो र तिम्रो व्यथाको कारण के हो भनेर सोध्नुभयो। नारदजीले के भन्नुभयो, मलाई के को व्यथा, के को चिन्ता, के को आतुरी नि, म यहाँ घुमिरहेको थिएँ, संसार घुम्दै आएको, संसारमा हेरेर आएको, सबै भ्रष्ट भएका छन्, ब्राह्मण छन्, सन्ध्या गर्दैनन्, वेद पढ्दैनन्, श्रद्धा छैन, पढ्नेको पनि हाँसो उडाउँछन्, क्षत्रियले आफ्नो धर्म छोडे, वैश्य धर्म छैन, स्त्री धर्म छैन, शूद्र धर्म छैन, ब्रह्मचारी आदि धर्म पनि छैन, कुनै धर्म छैन। अब कहाँ प्रायश्चित्त धर्म, भागवत धर्म, वैष्णव धर्म त कहाँ हो? यी सबैलाई देखेर खिन्न हुँदै म घुम्दै वृन्दावनतिर पुगेको, भक्तिको यस्तो हालत देखेँ भनेर सुनाउनु भयो। के भन्नुभयो सनकादिले, तिमीलाई किन मतलब नि, तिमीलाई के चिन्ता, तिमी आफ्नो नाम संकीर्तन जप, हिँड, घुम, यो संसार त यस्तै हो, कुकुरको पुच्छर जस्तै हो, संसारलाई कहिले पनि ठिक पार्न सक्दैनौँ हामीले। संसार जुन गतिमा चलिरहेको छ, संसारलाई त्यही गतिमा चल्न देऊ, तिमी किन दुखी हुनु भनेर भने नारदजीले के भन्नुभयो, होइन, सबैजनालाई हामीले जपे जस्तै हामीले भगवानको भक्ति गर्दाखेरि जुन आनन्दको प्राप्त गर्छौँ, त्यस्तै आनन्दको प्राप्ति सबैलाई होस्। संसारमै हेर, संसार भनेको यो खाइ हो, संसार भने बिख हो, यो अमृत होइन, यो मिठो छैन, बिख भन् ठानेर खाइरहेछौ तिमीहरू भनेर ज्ञान त दिनु पर्यो, उनीहरूलाई पनि ज्ञान होस्। वास्तविक जुन आनन्द हो, त्यो आनन्दको प्राप्ति उनीहरूलाई पनि हुनु परेन। भगवानका सन्तान हामी भए जस्तै तिनीहरू पनि सन्तान होइनन् र तिनीहरूको दुःख देखेर म दुःखी भएँ भनेर नारदजीले भन्नुभएको। घटते कृष्णदासस्य, उचित हो, उचित हो, भगवानको दास कृष्णदासहरूको लागि यो उचित हो। आफै भजौँ, आफै जपौँ, त्यसो नभएर अरूले पनि जप गरून्, अरूले पनि भगवानको ध्यान गरून्, अरूलाई पनि भगवानको सम्बन्ध प्राप्त होस्, अरूलाई पनि आचार्यको सम्बन्ध प्राप्त होस् भन्ने जुन तिम्रो मनको इच्छा हो त्यो उचित हो। हे नारद, भन तिमीलाई के चाहिएको छ उत्तर, जे गर्दाखेरि तिम्रो मनको व्यथा शान्त हुन्छ हामी त्यो गर्छौँ भन भनेर भन्नुभयो। नारदजीले भन्नुभयो, भक्तिलाई खुसी पार्ने उपाय के हो, ज्ञान र वैराग्यलाई जगाउने उपाय के हो भनेर बस, सप्ताह श्रवण गर भनेर बद्रिकाश्रमबाट हरिद्वारमा आएर श्री हरिद्वारमै 4 जना ऋषि, कसैलाई बोलाएनन् अरे, बस लिएर पनि आएनन् अरे। 2 महिना अगाडिदेखि भागवत छ पनि भनेर 4 जना ऋषिमा 1 जना वक्ता बस्नुभयो, अरू ऋषि सुन्नुभयो, 1 जना नारद श्रोताको रूपमा बस्दिनु भयो, पुग्यो 4 जना, 1 जना वक्ता, 1 जना श्रोता, अरू को बने भयो, गणेश बने, के बने होला नि, अरू 3 जना। त्यो भागवत सुरु भयो। त्यहाँ सुरु भएको भागवत, दूरात् पुण्यस्य कर्मणो गन्धो भाति, महको 1 ड्रप यहाँ चुइनु हो भने कमिलालाई हामीले निम्तो दिएर फोन गरेर बोलाउनु पर्छ? पर्दैन। एउटा फुल, कमलको फुल फुल्यो भने भौराहरूलाई बोलाउनु पर्छ, आऊ आऊ भनेर? पर्दैन। अमेरिकन एम्बेसीमा डिबीको नयाँ लट खुल्यो भने चाहिँ कसैले बोलाइरहनु पर्छ, कसैलाई नेपाली जनतालाई आफै बुझ्दै जान्छन्। त्यसै गरी भागवत सनत कुमारजीले भन्दै हुनुहुन्छ, नारदजी श्रवण गर्दै हुनुहुन्छ भनेपछि कसैलाई बोलाउनु पर्छ, त्यहाँ ऋषिहरूलाई, योगीहरूलाई, यक्षहरूलाई, सिद्धहरूलाई, भक्तहरूलाई कसैले बोलाउनु पर्छ, आफै कुद्दै गए त्यहाँ। त्यो 4 जनाको भागवत त्यहाँ 4 लाख सबै भए। को? सबै सिद्ध, यक्ष, मुनिहरू, देवताहरू। त्यही प्रसङ्गमा श्रीमद् भागवतको सप्ताह क्रमले श्रवण गर्ने जुन महिमा हो त्यो महिमालाई सुनाउनु भयो। त्यो महिमालाई अत्यन्त संक्षेपमा भन्छु, सबैले सुनेकै महिमा हो। तुङ्गभद्रा नदीको तीरमा, दक्षिणी देशमा तुङ्गभद्रा नदीको तीरमा आत्मदेव नाम गरेका ब्राह्मण थिए। उत्तम कुलमा जन्मिएका थिए, समस्त शास्त्रहरूमा पारङ्गत थिए, धेरै ठाउँमा उनको जजमानी थियो, त्यही भएर धनी सम्पन्न पनि थिए। उनकी पत्नीको नाम धुन्धुली थियो। अत्यन्त पतिव्रता, पतिपरायणा थियो। घरको
काम गर्नमा धेरै सिपालु थिइन्, अल्छी पटक्कै थिएनन्, सबै गुणहरूले सम्पन्न भएकी थिइन्। तर के थिइन् भन्दाखेरि धेरै दुःख भोग्न नपरोस् भन्ने खालको स्वभावको थिइन्। अलि ढिपी गर्ने खाली स्वभावकी थिइन् धुन्धुली, दुष्ट स्वभावकी थिएनन्। प्राय वर्णन गर्दाखेरि धुन्धुलीलाई दुष्ट भनेर भन्छ, दुष्ट स्वभावकी थिएनन् बिचारी धुन्धुली। आफूले जे हो भनेर भन्ठाने त्यो चाहिँ हो नै हो, त्यो चाहिँ गरेरै छाड्ने खालको स्वभावकी थिइन्, त्यति हो। मनमुखी चाहिँ मनमुखी थिइन्, मनमुखी थिइन् धुन्धुली। आत्मदेवका सन्तान भएनन्। सन्तान नभएर दुखी भएका आत्मदेव कहीँ शुभ कर्म हुँदाखेरि बोलाउन पनि छाडे अरे जजमानहरूलाई, यो अपुतो छ भनेर बोलाउनै छाडे आत्मदेवलाई। बिचराको मन दुख्न थाल्यो, कहिले कहिले के भन्न थाले। अब कहिले तर बच्चा हुन्छ भनेर सोध्न थाले। समाजको टर्चरले गर्दाखेरि घरमा आफूलाई चाहिए पनि नचाहिए पनि अरूले सोधिदिएको टर्चरले गर्दाखेरि बिचरा जङ्गलमा गए। जङ्गलमा गएर हाँ रोइरहेका थिए। त्यही बेलामा एउटा तपस्वी आइपुगे त्यहाँ। तपस्वी चुप लाएर आफ्नो बाटो गए हुन्थ्यो नि, संसार सबै छोडेर सन्यास लिएको तपस्वी। ए बाबु तिमी किन रुन्छौ भनेर सोध्न पुगेछ। साधुहरूको स्वभाव, हामी के गर्छौँ, कोही रोइरहँदा भने आफ्नो कर्म फुट्या कर्म रोइरहेवाला भनेर हिँड्छ। साधुहरूले के गरे बिचरा, कोही रोइरहेको देखेर देख्न नसकेर के भाव हो, तिमीलाई केही हेल्प चाहियो हो, किन रोको भनेर भने मेरो सन्तान छैन म त्यही भएर रोको भनेर भनेछ। सन्तान नभएर रुनुपर्छ र, सन्तान नभएर रुनु पर्दैन। मलाई शान्ति छैन सन्तान नभएर, दुःख छ। मैले रोपेको रुखमा फलै लाग्दैन। मैले गाई लिएर आएँ भने त्यो गाई पनि बाँझै हुन्छ। मैले एउटा रुखको फुल टिप्यो भने त्यो अर्को दिनदेखि त्यो रुखमा त्यो बुटामा फुल पनि लाग्न छोड्छ। म यस्तो पो छु, त्यही भएर मेरो मनमा शान्ति नै भएन भनेर भने। तिमीलाई शान्ति नै चाहियो। हेर बाबु, छोराले कहिले शान्ति हुने होइन, छोरो पाएर शान्ति हुँदैन। छोरो भएन भन्ने दुःख, दुष्ट छोरो भयो भने झन् दुःख, गतिलो छोरो भएर बिचमा छोडेर गयो भने झन् दुःख, बुहारी ल्याएर एक्लै गएर वृद्धाश्रममा छोडिदियो भने त्योभन्दा नि दुःख। छोरो भएर दुःख सुख पाइन्छ, शान्ति हुन्छ भन्ने तिमी नसोच। तिमीलाई शान्ति नै चाहियो हो, लाऊ सन्यासे सर्वथा सुखम। सन्यास दिन्छु म तिमीलाई, सबै घरबार सबै छोडिदियो हो, मसँग हिँड पछि लाग भनेर भने। के भन्छन् एकछिनपछि, होइन मलाई त सन्तान चाहियो नि भनेर भन्छन्। ऋषि के भन्ठान्छन्, भन्दा यिनलाई सन्यास दिइएन, म सन्यास लिएँ भनेर भन्छु, ऊ छोरो चाहियो भनेर भन्छ। यस्तालाई सन्यास दियो भने भयो, अरूको सन्यासीको पनि नाम बदनाम हुन्छ। धन्न यसलाई सन्यास दिएन छ। बाबु तिमी अब धेरै छोरो पाउने पर्दा ऊ नगर तिमी भनेर भने। होइन म तपाईँकै अगाडि यहाँ यो तलौमा हाफालेर आफ्नो ज्यान दिन्छु, मलाई उपाय बताउनुहोस् भनेर रुन थालेपछि उनले ध्यान लगाएर हेर्न थालेकी तपस्वीले आँखा खोले एकछिनपछि, हेर बाबु तिम्रो यो जन्ममा त के, अब आउँदो 7 जन्ममा पनि कुनै सन्तान छैनन् भनेर पो भन्छन् बा। अब म अहिले मरेँ भनेर रुन थालेको तपस्वीले के गरे, एउटा फल निकालेर यो फल चाहिँ लगेर आफ्नो पत्नीलाई दिनु, उनले गर्भ धारण गर्छन्, तिम्रो सत्पुत्र जन्मिनेछ भनेर ऋषिले दिए वरदान। अब के चाहिँ सत्य हो त? ऋषिले 7 जन्म छैन सन्तान छैन भने चाहिँ सत्य हो कि यो फल खाएदेखि सन्तान हुन्छ भने चाहिँ सत्य हो भने? दुइटै सत्य हो। उसको पापले सन्तान नहुने थियो, ऋषिले आफ्नो पुण्य पैँचो दिए। हामी दान दिन्छौँ नि, धन भएदेखि धन दान दिन्छौँ, वस्त्र भए वस्त्र दान दिन्छौँ, पढेको भए विद्या दान दिन्छौँ। त्यो ऋषिसँग पुण्य थियो खुब, ला यो छोरा हुने पुण्य, मैले त मलाई छोरा चाहिएको छैन, यो पुण्य जति ला तँलाई भनेर ऋषिले पुण्य दान दिए। फल लिएर आयो उनले, आफ्नो पत्नी धुन्धुलीलाई फल दिए। फल दिएर खाऊ, धुन्धुली सबै वृत्तान्त भने धुन्धुलीले लिइन्। आहा कति राम्रो फल हो, मगमगमग बास्ना आइरहेको छ, त्यो फल खानुपर्छ भनेर भन्ठाने थिइन्। एकछिनपछि भोलि बिहान नुहाइ धुवाइ गरेर खानुपर्छ यो फल भनेर राख्यो। रातभरि उनले विचार गरिछन् धुन्धुलीले, यो फल खाएपछि त बच्चा हुन्छ भन्छन्, बच्चा भएपछि पेटमा बच्चा आउँछ, म काम गर्न सक्दिनँ, घरमा ल्याएर नन्दलाई बोलाउनु पर्छ, नन्द आयो भने सबै घरको खर्च धेरै लगाइदिन्छे। घर जाँदाखेरि सबै लेखाएको छ, मैले आफ्नो मनले भने सबै लेखाएको छ त्यहाँ। घर जाँदाखेरि आफ्नो घर जाँदाखेरि हाम्रो घरबाट के बटुलेर
कुमुल्टिएर लिएर जान्छे। त्यो मात्र पनि होइन, मेरो पेट ठुलो हुन्छ, गाउँमा आँधी बेरी पहिरो नदी बाढी भूकम्प अथवा भूकम्प अथवा डाकुहरू कोही आइपुग्यो भने सबैजना भाग्छन्, म कसरी भागौँली, तदामे मरणम म मरिहाल्छु नि। छोरो आएर फेरि त्यसलाई जन्मेपछि ङ्याङ त्यसलाई स्याहार्नु पऱ्यो। हामी बिचरा बुढा बुढी सानो यत्रो कसौडी यहाँ भुक्लुक्क उमालेर खाएका छौँ। बुढा आज खालि पोङ्गल खाउँ है, दाउलो खाउँ है भन्दा हस् भनिदिनु हुन्छ। त्यो भएपछि त्यसलाई दुध उसले भनेको सबै मलाई यो ले ऊ ले भनेर घुँडो ठटाउनु थाल्छ, गोडो ठटाउनु थाल्छ। त्यसलाई पकाएर दियो, रातभरि जाग्नुपर्छ। दीर्घदर्शी को धुन्धुली सबैदेखि उसले हुँदैन। यो फल हेर्दाखेरि त फल खाउँ जस्तो छ, तर यो फलको फल विचार गर्दाखेरि चाहिँ यो फल खानु हुँदैन भनेर एक बिहान लगेर त्यो फल लगेर गाईलाई दिन्। गोमाताले फल भक्षण गरिन्। धुन्धुलीले प्लान बनाएपछि के चाहिँ गर्ने त, बुढोलाई के भन्ने, यत्रो तपस्वीको फल लिएर आछन्, बुढोले मलाई मारिहाल्छन्, के चाहिँ भन्ने। बुढोलाई सम्हाल्नुपर्छ, सोझा छन् के अरे बुढो, जे भने नि सम्हालिदियो भइगयो। जसरी नि गोल गोल घुमाइदियो भइगयो। बुढोले पत्याइहाल्छन्, तपाईँ अब नआउनुहोस् यहाँ यस्तो सुत्केरी भए हामी नजिक आउनुहुन्न भने तपाईँलाई यति पनि धर्मशास्त्र थाहा छैन भनेर भन्छन्। म बसेको कोठामा आउनुहुन्न भनेदेखि तपाईँलाई थाहा छैन। होइन बा कहाँ यस्तो छ र, धर्मशास्त्रमा कहाँ लेखा छ र? धर्मशास्त्र नलेखे नि हाम्रो कुल परम्परा हुन्छ नि, हाम्रो कुल परम्परा त थिएन यस्तो। तपाईँ कहाँ नहोला, हाम्रा छ। हामी अझ श्रेष्ठ कुलकी, म अझ ठुलो कुलकी। हाम्रो आँदा गर्भिणी भइसकेपछि पैसामा बस्दैन नानीमाहरू, अलग्गै बस्छन्। तपाईँ अलग्गै बस्नुहोस् भनिन्छन्। अनि बहिनीलाई लिएर आइसिन्। बहिनीको त्यो बेला गर्भ रहेको रहेछ, सबै थाहा छ। अनि हामीलाई धुन्धुकारी भयो। त्यो धुन्धुकारीलाई नै बहिनीलाई पैसा दिएर त्यो धुन्धुकारी नै मेरो छोरो भनेर पाल्न थाल्यौँ। उता गाईले पनि बच्चा दियो। गोकर्ण महापुरुषको जन्म भयो त्यहाँ पनि। सबै गाउँलेहरू छक्क परे। यसको एउटा पनि बच्चो थिएन। अहिले आफ्नो घरमा मात्र बच्चो नभएर गाईले पनि पो मान्छे जस्तो बच्चो दियो, यसको कस्तो कहाँबाट भागी हुँदा यसको भनेर गाउँलेहरू पनि छक्क परे अरे। दुईटै बच्चाहरू जन्मेका छन्। गोकर्णको चाहिँ गाईबाट जन्मेको हुनाले गाईको कानको मात्रै एउटा कान मात्रैले गाईको लिएर आएका छन्। अरू सबै त्यो ऋषिको पुण्यले जन्मेका, तपस्वीको पुण्यले जन्मेका, सबै पुण्यकै गुण, एउटा पनि पाप छैन तिनमा। महर्षिहरूकै सूर्य चम्के जस्तै चम्केका छन् गोकर्ण। धुन्धुकारी कहाँबाट आएको हो? आत्मदेवको सन्तान त होइन त्यो। आत्मदेवको सन्तान हुँदो त त्यो पनि गतिलो हुँदो। कहाँबाट आएको छोरो बेच्नेको सन्तान न हो। पैसा लिएर छोरो बेच्यो भने छोरो बेच्नेको सन्तान कस्तो हुन्छ? त्यो धुन्धुकारी नै त्यो बच्चै हुँदाखेरिदेखि राम्रो स्वभावको थिएन। त्यो धुन्धुकारी समयमा उपनयन गराएर वेदपाठ सिकाउन लाग्नुभयो पिताजीले। गोकर्णले सम्पूर्ण शास्त्र सिके, धुन्धुकारीले केही पनि सिकेन। अझ ठुलो हुँदै गयो, युवा हुँदै गयो, पैसा माग्छ बाउसँग। बाउलाई लात्तैले कुट्न थाल्यो अरे त्यो धुन्धुकारीले। बाउले कुटाएछ, गोकर्ण हेर्नुहुन्छ, मलाई छोरोले कुटो भन्छ। त्यो बाउले पैसा ल्यायो भनेर ऊ कुट्छ। बाउको र यो छोरोको हाल देखेर गोकर्ण बाहिर बसेर भागवत पढिरहनु भएको छ। बाहिर आएर भागवत भनेको भगवान्को लीलाहरू पढिरहनु भएको छ। भागवत भनेर अहिले भनिहाल्नु हुँदैन, पढिरहनु भएको छ। बाहिर आएर मलाई यसरी पिर्छ तेरो भाइले, यसलाई सम्झाना भनेर भन्नुहुन्छ। के भन्नुहुन्छ अरे गोकर्णजीले? को छोरो, कसको बाउ, वेदान्तको उपदेश दिन थाल्नुभयो। छोरै चाहिएछ भने श्रीकृष्णलाई नै छोरो मान्नु नि। सानो एउटा बाल गोपाल छन्, केही दिनु पर्दैन। अलिकति मक्खन दिए पुग्छ, मिश्री दिए पुग्छ, त्यो पनि ध्यान गरेर दिए पुग्छ, मनले दिए पुग्छ। अर्थ केही दिनु पर्दैन। त्यसैलाई छोरो भनेर भन्ठान भनेर सिकाउनु भयो। त्यही बाल मुकुन्दलाई नै, बालकृष्णलाई नै छोरो भन्ने ठानेर दशम स्कन्धको पाठ गरेर, दशमस्य पाठ, पूरा दशम स्कन्धको पाठ गरेर मोक्ष भयो। आत्मदेवले आफ्नो घर बार त्यागेर गयो, मुक्त भयो आत्मदेव। यता आमाले पहिले प्रेम गरेकी होइनन् गोकर्णलाई, आफ्नो भन्ने बाउ पनि गइहाले। त्यो घरमा बसेर काम छैन भनेर आत्मदेव पनि आफ्नो बाटो लाग्नुभयो, तीर्थयात्रा गर्न थाल्नुभयो। यता धुन्धुकारीले आमालाई सतायो। त्यो छोरोले सताएको देख्न नसकेर उनले आफ्नो प्राण आफै फालिन्। धुन्धुलीले प्रेत भइन्। धुन्धुकारीले वेश्याहरूलाई ल्याएर आफ्नो घरमा राख्यो।
चोरेर ल्याएर कहिले राजाको घरबाट कहिले ठुल्ठुला धनीहरूको घरबाट सामान चोरेर ल्याएर तिनीहरूलाई पोस्न थाल्यो, तिनीहरूलाई धन दिन थाल्यो। त्यो देखेर तिनीहरूले के भन्न ठाने, आज पो भेटिया छैन त, भोलि पो भेटिया छैन त, पुलिसहरूले पर्सिको पर्सि त भेटिहाल्छन् नि यसलाई, यसलाई भेट्दै भेट्दै यो घरमा आयो भने हामीलाई पनि समाउँछन्, यसलाई राख्नु ठिक छैन भनेर त्यसलाई बाँधेर त्यसको मुखमा तातो अँगार हालेर त्यसलाई ती मारिदिए, त्यसलाई ती गाडेर भागे। तिनीहरू पनि भयो जति सम्पत्ति लिएर ती बेसियाहरू भागे। यो पनि प्रेत हो। घुम्दै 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 गोकर्णजी गया पुग्नु भएको, गयामा गएर आत्मदेवको नामले श्राद्ध गर्नुभएको। ती तुङ्गभद्रा नदीका तीरबाट आफ्ना पुराना छिमेकी गाउँलेहरू पनि पुगेका रहेछन्। सबैलाई सन्चै छ, गाउँमा के छ, आमा भन्ने थिइन् मेरी धुन्दुली, तिमीलाई कस्तो छ भनेर भने, ए तिमीलाई थाहा छैन गोकर्ण बाबु, तिमी त आत्महत्या गरेर मरिन्, तिम्रो भाइलाई पनि हामीले सुने आए, बेसाहरूले मारिदिए अरे, ती काटिदिया छन् अरे, तिनीहरू त हामीलाई थाहा छैन, अब दुईले मरिसके, अहिले तिम्रो घर त उजाड भएको छ भनेर भने। उनीहरूले पिण्ड दिए। के गरे गोकर्णले, उसको नाममा पनि पिण्ड दिए। कसको? धुन्दुलीको नाममा पनि गयामा विष्णुपाद भगवानको चरणारविन्दमा पिण्ड दिए, धुन्दुलीको नाममा पनि पिण्ड प्रदान गरे। गयामा चाहिँ पिण्ड प्रदान गर्ने 3 थरी पितृ हुन्छन्। एउटा आफ्नै मातापिता, एउटा कारुणिक पितृ, एउटा सम्बन्धी जोसुकै पनि। गयामा तीर्थ श्राद्धमा, कुनै पनि तीर्थ श्राद्धमा गएर पिण्ड दिँदाखेरि जसलाई पिण्ड दिए नि हुन्छ, आफ्ना बाउ आमा, कोही साथीको घरमा गएर एक दिन खाइएको छ, त्यो साथी मर्यो भने त्यो साथीको नाममा पिण्ड दिए नि हुन्छ, जसलाई पिण्ड दिए नि हुन्छ तीर्थ श्राद्ध गर्दाखेरि। तीर्थ श्राद्ध हामी सबै तीर्थ श्राद्ध गरेपछि गएर बद्रीमा श्राद्ध गरेपछि, गयामा श्राद्ध गरेपछि घरमा गएर श्राद्ध गर्नु पर्दैन भन्छन्, त्यो होइन नि। माता र पिताको श्राद्ध कहिले पनि छोड्दैन, त्यो श्राद्ध गर्नै पर्छ। सबै पितृकर्म भगवान स्वयं गयायाम पितृरूपेण स्वयमेव गदाधरः। भगवानका अनेक अवतार, भगवान मान्छे बनेर पनि अवतार लिनु भएको छ, भगवान सिंह बनेर पनि अवतार लिनु भएको छ, वराह बनेर पनि अवतार लिनु भएको छ, पितृ बनेर अवतार लिनु भएको छ अरे भगवानले गयामा। पितृ रूपमा स्वयं भगवान भइरहेको छ। गदाधर भगवानको स्वरूप के भन्दा पितृहरूको स्वरूप हो। पितृहरूको रूपमा भगवान गदाधरको पूजा हुन्छ। त्यहाँ पिण्ड भगवानको विष्णुपादमा भगवानको चरणारविन्दमै प्रदान गरिन्छ। त्यहाँ पुगेर हाम्रो त्यो के त हामीले दिएको पिण्डले, हामीले गरेको श्राद्धले जोसुकै पापीको पनि उद्धार हुन्छ भन्दा के कारण भन्दा भगवानको कृपा। यो तीर्थ श्राद्धको मूलमा के छ भन्दा भगवानको कृपा। कसले कसले गरेको शरणागतिले, कसले कसले गरेको कृपाले अर्काको उद्धार हुन्छ भने के हो भन्दा भगवानको कृपा मात्रै हो। त्यसको नाममा तैँले गर्दिस्, मैले कृपा गर्ने। यस्तो दुष्टलाई पनि एउटाले सम्झिदियो, यसले सम्झिया भरमा त्यसको पनि मैले कृपा गर्ने, त्यसको पनि मैले उद्धार गर्ने भनेर खालि कृपै गर्नको लागि, कृपा नै गर्नको लागि श्री भगवान अनेक तीर्थ क्षेत्रमा यसरी विराजमान हुनुहुन्छ। त्यहाँ गएर अत्यन्त श्रद्धापूर्वक गोकर्णजीले श्राद्ध गर्नुभयो। कति भगवानले कृपा गर्नुभएको छ भन्दाखेरि हामीले लगाएको धोती छैन, यो धोती यसरी हल्लिँदाखेरि हावा जान्छ नि, हावा आउँछ नि, त्यो हावाले आएको शीतलताले समेत कति महाघोर पाप गर्ने पितृहरूलाई शान्ति पुग्छ अरे। त्यही भएर सिएको लुगा लाउनु हुँदैन भनेर भन्छ नि पाउने। त्यो सिएपछि त्यो हावा पुग्दैन के अरे तिनीहरूमा। सिएको लुगाबाट झरेको पानी पितृहरूमा पुग्दैन। हामीले नुहाउँदाखेरि हाम्रो जिउबाट, हाम्रो धोतीबाट झरेको, लगौटीबाट झरेको पानी, त्यो पानीले तृप्त हुने अनेक पितृहरू हुन्छन् अरे। पछि लागेर नुहाउँदाखेरि आइरहन्छन् अरे ती पितृहरू। त्यो नुहाउँदाखेरि सिएको लुगा लाएर नुहाउनु हुँदैन। ब्राह्मणले सिएको धोती, सिएको कपडा लाउनु हुँदैन। किन? त्यो नसिएको कपडाको त्यो टुप्पोबाट झर्या पानी पिउने हुन्छ तिनीहरूलाई। शिखा हुनै पर्छ। त्यो शिखाबाट झरेको तप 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 चुहिएको पानी खाने एक थरी पितृ हुन्छ अरे। पाप गरेर बसेका पितृहरू, तिनीहरूलाई पनि त पुग्नु पर्यो पानी। हामी स्नान गर्दाखेरि पितृहरू हाम्रो पछि लागेर आउँछन् अरे। ल यो स्नान गर्न आयो मेरो कुलको एउटा बालक, यसले गरेको स्नानबाट झरेको पानीले म तृप्त हुन्छु भनेर त्यस्ता पितृहरू हामीलाई धिक्कार गर्दै जान्छन् अरे। त्यही भएर उनीहरूको लागि पनि नित्य स्नान गर्नुपर्छ, उनीहरूको लागि पनि धोती धारण गर्नुपर्छ, उनीहरूको लागि पनि टुपी राख्नुपर्छ। यो अर्को प्रासङ्गिक कुरा भयो। गोकर्णजी तीर्थयात्रा गर्दै आफ्नै गाउँमा आइपुग्नु भयो, घुम्दै घुम्दै आउनु भएको, आफ्नो घरको बाहिर दलानमा बस्नु भएको छ। जमिन नछोइकन, जमिनमा टेक्ने सामर्थ्य पनि नभइकन
एउटा आफ्नो स्वरूप लिन नसक्ने भइकन कहिले भेडो जस्तो देखिन्छ, कहिले भैँसी जस्तो देखिन्छ अरे, कहिले देउता जस्तो देखिन्छ अरे, कहिले हात्ती जस्तो देखिन्छ अरे। ठुलो भूत देख्नुभयो उहाँले, डराउनु भएन। गोकर्णजी महायोगीश्वर हुनुभएको हुनाले डराउनु भएन। मसँग केही चाहेर यसले यस्तो रूप लिएको छ भनेर हातमा कमण्डलुको जल लिएर प्रोक्षण गर्नुभयो। त्यति उहाँको जलले प्रोक्षण गरे भरमा त्यसले के भने, म शान्ति, मलाई शान्ति मिल्यो, मलाई शान्ति मिल्यो। तिमी को हो भने, म तिम्रो भाइ धुन्धुकारी हुँ, मलाई उद्धार गरे यो प्रेत योनिबाट भनेर भन्यो उसले। मैले तिम्रो लागि गया श्राद्ध गरिसकेँ त, तिम्रो लागि गया श्राद्ध गरिसकेँ, तिम्रो उद्धार भएन। उद्धार भावे म यहाँ किन देखिन्थेँ र यसरी, मेरो उद्धार भएको छैन भनेर यतिकैमा देखिँदैछ। धुन्धुलीको उद्धार भयो जस्तो छ। यहाँ भागवतमा भन्दाखेरि धुन्धुलीको नाममा पिण्ड प्रदान गर्नुभयो, यहाँ देखिन नि धुन्धुली। गयामा पिण्ड प्रदान गरेको भरमा धुन्धुलीको उद्धार भयो, यो धुन्धुकारीको चाहिँ उद्धार भएन। के चाहिँ गरौँ तिम्रो लागि होइन, मलाई थाहा छैन, मेरो उद्धार गर भनेर भन्नुभयो। ठिक छ, म सबै गाउँका पण्डितहरूलाई बोलाएर सोध्छु भनेर भन्नुभयो। भोलि सबैलाई बोलाउनु भयो। सबैले के भने, सबै जतिसुकै पापी भए पनि जिउँदो छ भने त्यसको लागि प्रायश्चित्त छ, मरेर गइसकेको छ भने त्यसको लागि अरू कुनै उपाय छैन। त्यसको लागि गया श्राद्ध नै सबैभन्दा ठुलो उपाय हो। गया श्राद्ध नै त्यसको लागि उपाय हो। गया श्राद्ध गरिसकेको छ, अब के गर्ने भन्दा हामीलाई थाहा भएको शास्त्र यति यति अलिअलि, हामीलाई थाहा नभएको, हामीलाई थाहा भएको भन्दा 1000 गुणा धेरै शास्त्र सूर्यमण्डलमा भगवान् सूर्यसँग छन् अरे। त्यही भएर सूर्य स्तम्भ गरेर गोकर्ण भगवान्ले, गोकर्णजीले सूर्यनारायणसँग सोध्नुभयो, मेरो भाइको उद्धार गर्ने उपाय के छ शास्त्रमा भन्दा उहाँले सप्ताह श्रवण गर भनेर सुनाउनु। गोकर्णजीले सप्ताह भन्न थाल्नुभयो। गोकर्णजीको सप्ताहमा त्यो प्रेत बाँसको खम्बामा आएर आविष्ट भयो। कहाँ बसौँ भन्दा उहाँले भन्नुभयो यसमा आएर बस भनेर। 3 बसेर उहाँले सप्ताह सुनाउन थाल्नुभयो। एक दिन हुँदै गर्दाखेरि बाँसको एउटा आँखो फुट्दै गयो अरे, त्यो माथि चढ्दै गयो। अन्तिममा सप्ताह सकेको दिनमा दिव्य विमान लिएर वैकुण्ठबाट विष्णु पार्षदहरू आएर त्यो धुन्धुकारीलाई लिएर गयो अरे। गोकर्णजीले सोध्दै हुनुहुन्छ, ए धुन्धुकारीलाई मात्रै किन लिएर जाँदै हुनुहुन्छ हजुर? कथा भन्ने म, कथा सुन्ने यत्र गाउँकाहरू पनि छन्, धुन्धुकारीलाई मात्रै वैकुण्ठ लानुको अर्थ के हो भन्दा विष्णु पार्षदहरूले के भने, न तथा मननम कृतम, त्यसरी मनन गरेन। जसरी धुन्धुकारीले कथा श्रवण गरेपछि मनन पनि गर्यो, कथामा डुब्यो पनि, त्यसरी अरू सबै कथामा डुबेनन्, कथाको मनन गरेनन् भनेर भन्नुभयो। उसले कथा मनन नगर्नेहरूको लागि चाहिँ वैकुण्ठ छैन त भन्दा त्यसो होइन, त्यसो होइन, अर्थ त्यो होइन। मनन गर्नेहरूको लागि त्यति नै हो। हामीलाई त्यस्तो मनन हुन नसके पनि जीवनभरि अहिले कथा सुन्छौँ, भोलि कथा सुन्छौँ, पर्सि कथा सुन्छौँ, अन्तिम समयमा जब प्राण छुट्छ त्यो बेलामा भगवान्ले प्राण छोड्दाखेरि, यो दिन बद्रिकाश्रममा आएर मेरो नाममा भागवत सुनिया थियो नि, गाउँमा लाग्दाखेरि भागवत सुनिया थियो नि भनेर भगवान्ले सम्झिनुहुन्छ अरे। अनि अहम स्मरामि मद्भक्तम, भगवान्ले आफै सम्झेर त्यसको उद्धार गरिदिनुहुन्छ। मन भएन त भएन, अहिले भएन र ठुलो नाश केही पनि भएन। मनन गरेदेखि अहिले नै उद्धार हुन्छ भनेर गोकर्ण उपाख्यान भागवत श्रवणको यत्रो ठुलो महत्त्वलाई सुनाउनु भयो। सनकादिहरूले पनि हरिद्वारमा सुनाउनु भएको, भागवत सुनाइरहनु भएको छ। कसलाई चाहिँ धन्य भन्ने छ? संसारमा अनेक धन कमाउनेहरू हुन्छन्, अनेक विद्या कमाउने हुन्छन्, बलिहरू हुन्छन्। भागवतले के भन्दैछ? सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्याः निवसति हृदि येषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथातो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्धः। सकल भुवन मध्ये, संपूर्ण संसारमा धन्य को भन्दा श्रीहरेर्भक्तिरेका, श्रीहरिको भक्ति नै धन्य हो, श्रीहरिको भक्ति नै धन्य हो। भक्ति हरिद्वारमा नारदजीले सुनाउँदै गर्नुभएको छ, प्रवचन नारदजीलाई सुनाउँदै गर्नुभएको छ। भक्ति त्यहीँ आइछिन्, ज्ञान वैराग्यलाई लिएर ज्ञान र वैराग्य पनि उठ्न थाले। भक्ति सुतौतौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विरासित। भागवत भैरवको ठाउँमा वृन्दावनबाट भक्ति स्वयं प्रकट भएर ज्ञान र वैराग्यको लाई लिएर त्यहाँ आउनुभयो भने भागवत सुनेपछि
ज्ञान र वैराग्यको पनि जागृति हुँदो रहेछ, ती पनि जाग्दा रहेछन्, ती पनि युवा अवस्थालाई प्राप्त गर्दा रहेछन्। त्यही भएर हाम्रो सनातन वैदिक धर्ममा केवल ज्ञानको, केवल वैराग्यको, केवल भगवत प्रेमको मात्र महत्त्व होइन, तिनटै गङ्गा यमुना सरस्वतीको तिनटै त्रिवेणी भए जस्तो ज्ञान वैराग्य र भक्ति तिनटैको त्रिवेणी हुनुपर्दछ। तिनटैको लागि प्रयत्न गर्नुपर्दछ भनेर यो उपाख्यानले देखायो। कसरी प्राप्त गर्ने त? भक्तिलाई कसरी प्राप्त गर्ने, ज्ञानलाई कसरी प्राप्त गर्ने, वैराग्यलाई कसरी प्राप्त गर्ने, अनेक साधनहरू छन् भन्दा अनेक साधनहरू चाहिएन। एकम भागवतम शास्त्रम, एउटा भागवत शास्त्र भएदेखि पुगो। ज्ञान वैराग्य भक्ति दिएर त्यो तिनटैबाट हुने जुन मुक्ति हो त्यो पनि दिन सक्छ। मुक्तिदानेन गर्जति भनेर श्रीमद् भागवतको महिमा सामान्य धुन्धुकारी जस्तो पापीलाई पनि, जसको हृदयमा ज्ञान र वैराग्यको अलिकति पनि लवलेश पनि जागरण भएको छैन, त्यस्तालाई पनि ज्ञान र वैराग्य जगाइदिन सक्ने श्रीमद् भागवतको महात्म्य भनेर महात्म्यको पूर्ति भएको छ। भोलिदेखि हामी भागवत श्रवण गरौँला। भागवत महात्म्यबाट हामीले के चाहिँ सिक्यौँ त, के चाहिँ जान्यौँ भन्दा, श्रीमद् भागवत महात्म्यले के भन्न खोज्यो भन्दा, भागवत सुन्नको लागि एउटै कुराको आवश्यकता छ। के छ? भक्ति। नारदजीमा भक्ति थियो, भक्ति युवती थिइन्, भक्ति चाहिन्छ। बिना भक्ति भागवत सुनेर काम छैन। भगवानमा भक्ति चाहियो, अलिकति भए नि भक्ति चाहियो। भागवत सुनेपछि के हुन्छ? ज्ञान र वैराग्य आफै जागेर आउँछन्। ए भागवतको महात्म्य, योभन्दा ठुलो अरू महात्म्य केही हुँदैन। भगवानमा भक्ति हुनुभन्दा ठुलो र ज्ञान र वैराग्य हुनुभन्दा ठुलो अरू केही पनि छैन। त्यो भनेर यो श्रीमद् भागवतको महात्म्य पुरा भयो। भोलि सत्यम परम धीमहिबाट हामी सुरु गर्नुहोला। श्रीमद् भागवतको प्रारम्भ परम सत्य रूप श्रीकृष्णको ध्यान गर्छौँ भनेर प्रारम्भ हुन्छ। श्री नारायण भगवानको श्री बद्री विशाल भगवानको श्री महालक्ष्मी माताजीको श्री अलकनंदा महारानीको श्री रामानुज स्वामीजी महाराज जय जय श्रीमन्नारायण स्वामीजी महाराज को लो आरती करो।